2 देखि 5 मिनेट भित्रैमा तपाईहरुले ब्रेडबाट यस्तै सजिलो र टेस्टी खाजा बनाउन सक्नुहुनेछ। यो भिडियो मन परे लाइक गर्न चाहिँ नबिर्सिनु होला। ल सुरु गरौँ है त हाम्रो यो ब्रेड पिज्जाको रेसिपी। यो खाजा बनाउनलाई मैले यहाँ ब्रेड लिएको छु। त्यसपछि मैले यहाँ क्याप्सिकम लिएको छु। यो सिमला मिर्चलाई मैले सानो पाराले काटेको छु। त्यसपछि मैले टमाटरलाई पनि चप गरेको छु अनि मैले यहाँ मसरुम लिएको छु। मसरुमलाई पनि राम्रोसँग पातलो पाराले स्लाइस गरेको छु। अनि मैले यहाँ बटर, पिज्जा सस, मिक्स्ड हर्ब र मोजरेला चीज लिएको छु। यदि तपाईहरुलाई मोजरेला चीज छैन भने प्रोसेस चीज पनि युज गर्दा हुन्छ। अब मैले यहाँ दुईटा ब्रेड राख्दै छु र यो ब्रेडमा म पिज्जा सस लगाउन गइरहेको छु। यदि तपाईहरुसँग पिज्जा सस छैन भने टमेटो केचप पनि युज गर्दा हुन्छ। अब यसमा मैले चीज राख्दै छु। चीज चाहिँ अलिकति बढी नै राख्न सक्नुहुनेछ तपाईहरुले। र त्यसपछि अब मैले यसमा टपिङ्समा क्याप्सिकम, टमाटर र मसरुम युज गरेको छु। तपाईहरुसँग घरमा जे अवेलेबल छ त्यही टपिङ्स युज गर्न सक्नुहुनेछ। अब यसमा माथिबाट थोरै चीज राख्ने। त्यसपछि अब यो पकाउनलाई रेडी छ। अब मैले यो प्यान लिएको छु र यो प्यानमा मैले बटर राख्दै छु र बटरलाई यसमा राम्रोसँग फैलाइदिएको छु। अब यो प्यान तातिसकेपछि अब हाम्रो यो ब्रेड पिज्जा मैले यसमा राख्न गइरहेको छु र यसलाई अब हामीले लो फ्लेममा पकाउनु पर्ने हुन्छ कभर गरेर मैले यसलाई 10 मिनेटसम्म पकाएको छु र तपाईहरुले टाइममा चेक गर्न सक्नुहुनेछ तपाईको ब्रेड चाहिँ नडढोस्। यदि तपाईहरुलाई पिज्जाको रेसिपी चाहिएको छ भने माथि कार्डमा मैले लिंक दिएको छु, गएर हेर्नु होला। अब हाम्रो यो 10 मिनेटमा रेडी भइसकेको छ ब्रेड पिज्जा। अब मैले यसको कभर खोलेर हेर्दै छु। हेर्नुस् त हाम्रो यो ब्रेड पिज्जा कति टेस्टी बनेर रेडी भइसकेको छ। अब म यो ब्रेड पिज्जालाई काटेर देखाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनु होला। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ भने यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। र यदि तपाईहरुलाई यो ब्रेड पिज्जा अझै टेस्टी बनाउनु छ भने माथिबाट चिल्ली फ्लेक्स छर्किदिनु होला। र यदि मिक्स हर्ब छ भने या ओरिगानो छ भने त्यो पनि छर्किन सक्नुहुनेछ। थोरै ओलिभ ओइल अझै स्प्रे गर्नुभयो भने अझै धेरै मिठो हुन्छ। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।